पूर्ण साक्षर को कुरा गर्यौ, धुवा रहित घर को कुराहरु पनि गर्यौ, सँगसँगै यो पूर्ण हो को कुराहरु पनि आएको छ। कतिपय कुराहरु हामीले घोषणा को लागि घोषणा मात्र गरेको जस्तो पनि भएको छ, तर यो पूर्ण हो को कुरा गर्नु पर्दा हामीले प्रत्येक बालबालिका को टाउको गनेर कुनै पनि बालबालिका सेवाबाट वञ्चित भएका छैनन् भनेर हाम्रो आदरणीय महिला स्वास्थ्य स्वयंसेवीका दिदीबहिनीहरुले आफ्नो वार्डको बच्चाहरुको एक वर्ष मुनिको बच्चाहरुको लागत लिनुभएको छ, 16 देखि 23 महिनाको बालबालिकाहरुको लागत लिनुभएको छ, आमाहरूसित सोध्नु भएको छ, खोप कार्ड हेर्नु भएको छ, कुनै पनि बालबालिका छुटेको छैन भनेर चाहिँ स्वास्थ्य चौकीका स्वास्थ्यकर्मीहरुले यकिन गरिसकेर त्यसपछि मात्रै हामीले यो घोषणाको प्रक्रियालाई अगाडि बढाउने गरेका छौँ। र पूर्ण खोप भन्नाले 15 महिनाको उमेरभित्रमा राष्ट्रिय खोप तालिका अनुसार हामीले दिनुपर्ने सम्पूर्ण खोपहरू मध्येमा सुरुमा बच्चा जन्मिने बित्तिकै क्षयरोग विरुद्धको बिसिजी खोप, त्यसपछि हामीले लहरे खोकी, भ्यागुते रोग, धनुष्टङ्का, हेपाटाइटिस बी, हेमोफिलस इन्फ्लुएन्जा भन्ने 5 किसिमको रोगहरू विरुद्धको एउटै खोप, जसलाई हामी पहिला टिपिटी भन्थ्यौँ, त्यसमा 2 किसिमको खोपहरू थपियो, हेपाटाइटिस बी र हेमोफिलस इन्फ्लुएन्जा। त्यो एउटै खोपबाट 5 किसिमको रोगहरूलाई नियन्त्रण गर्ने गरी ती एक एक महिनाको फरकमा हामीले त्यो खोप 3 पटक दिने, त्यसै गरी बच्चाहरू लुलो लङ्गडो अपाङ्ग नहोस् भन्नुको लागि त्यही डिबिटी खोप सँगसँगै बच्चाहरूलाई 3 मात्रा पोलियो खोप पनि दिने, त्यसै गरी हिप भनेर चाहिँ हामीले हेमोफिलस इन्फ्लुएन्जाको खोप पनि हामीले 3 पटक दिने। अनि हामी अहिले चाहिँ नेपाल पोलियो रोगको उन्मूलनको चरणमा रहेको छ र यसको लागि थप ऊर्जा मिलोस् भन्ने उद्देश्यले बच्चालाई मुखबाट खुवाउने पोलियो थपाको सँगसँगै थप शक्ति प्रदान गर्नको लागि हामीले आइपिभी भन्ने एउटा खोप इन्जेक्सनको रूपमा पनि दिएका थियौँ। यो दुर्भाग्यवश जुन खोप निर्माण गर्ने कम्पनीहरू थियो यसले चाहिँ खोप निर्माण गर्न नसकेको हुनाले विगत 6-8 महिनादेखि यो आइपिभी खोप देशमै नभएको अवस्था छ र निकट भविष्यमा हामीले तुरुन्तै दसैँपछि यसको सट्टामा एफआइबिभी भन्ने एउटा नयाँ खोप लिएर फेरि हामी आउँदैछौँ। त्यसै गरी पिसिबी